सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ मध्य प्रदेशमा कृषि क्षेत्र सम्बन्धी समाचारबाट। मध्य प्रदेशमा कृषि क्षेत्र बढेको छ। कृषक लागि उत्कृष्ट रहेको मध्य प्रदेशमा कृषि क्षेत्र बढे पनि उत्पादनमा वृद्धि हुन सकेको छैन। नेपाल राष्ट्रिय बैंकको पछिल्लो अध्ययन अनुसार आर्थिक वर्ष 2078-79 को पुससम्ममा प्रमुख कृषि बालीहरूले ढाकेका भू क्षेत्रफल 1.25% वृद्धि भएको छ भने उत्पादनमा 5.4% ह्रास आएको छ। आर्थिक वर्ष 2077-78 मा 58,805 हेक्टर कृषि बालीहरूले ढाकेको भू क्षेत्रफल रहेकोमा सो अवधिमा बढेर 59,305 हेक्टर भएको छ। सप्तरी, महोत्तरी, बारा, सर्लाही र पर्सामा वृद्धि भएको छ भने सिराहा र धनुषामा यथावतै रहेको छ र रौतहटमा घटेको छ। प्रतिवेदन अनुसार सप्तरीमा 9,009 बाट बढेर 10,500, महोत्तरीमा 13,000 बाट 13,050, बारामा 6,325 बाट 6,340, पर्सामा 2,200 बाट बढेर 2,250 र सर्लाहीमा 11,090 बाट बढेर 11,100 हेक्टर पुगेको छ। सिराहामा कुनै वृद्धि नभई 7,565 र धनुषामा 3,500 हेक्टर यथावतै रहेको छ भने रौतहटमा 5,225 बाट घटेर 5,000 हेक्टरमा पुगेको छ। खाद्य तथा अन्य बालीतर्फ धान, मकै, गहुँ, जौ, कोदो, फापर, आलु, उखु, बत्पास, सुर्ती, सानपात, दलहन, तेलहनमा 0.10% वृद्धि भई 8,36,645 हेक्टर पुगेको छ। त्यस्तै तरकारी तथा बागवानीतर्फ 0.85% वृद्धि भई 59,305 हेक्टर भू क्षेत्रफल पुगेको छ। गत वर्ष सोही अवधिमा 1.69% वृद्धि भई 58,805 हेक्टर जग्गा तरकारी तथा बागवानीले ढाकेको कृषि भू क्षेत्रफल पुगेको थियो। फलफुल तथा मसालातर्फ 1.79% वृद्धि भई 47,846 हेक्टर भू क्षेत्रफल पुगेको छ। मध्य सरकारको मुख्यमन्त्री स्वस्थ अभियान अन्तर्गत पोखरी सौन्दर्यकरण कार्यक्रममा व्यापक आर्थिक अनियमितता भएको पाएको छ। पर्सा जिल्लाका नगवा, मुरली, लक्ष्मणवा, निचुटा समेत 4 पोखरीको सौन्दर्यकरण व्यापक अनियमितता भएको पाएको महालेखा परीक्षकको चौथो प्रतिवेदनमा उल्लेख छ। सो पोखरीहरूको सौन्दर्यकरण गर्न 23 करोड 90 लाख 11 हजारको खरिद सम्झौता गरी निर्माण व्यवसायीलाई 16 करोड 8 लाख 30 हजार भुक्तानी गरेको छ। तर सो अनुसारको काम भने नभएको महालेखा परीक्षकको प्रतिवेदनले उल्ल्याएको छ। उक्त निर्माण कार्यको लेखा परीक्षणको क्रममा अवलोकन गरिएकोमा पोखरीहरूको पुरानो स्वरूपको अधिकांश भाग बाहिरबाट माटो ल्याई पुरेको कंक्रिट संरचना निर्माण गरेकोमा ठाउँ-ठाउँमा भत्केको, गुणस्तरयुक्त काम नभएको, तत्काल माटो फिलिङ गरेको स्थानमा कंक्रिट संरचना निर्माण गरेको, डीपीआरलाई बेवास्ता गरी काम गराएको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको प्रतिवेदनमा अगाडि लेखिएको छ, पोखरीको डिलमा पिलर समेत नराखी भवन निर्माण गरेको, सोलर लाइट जडानको भुक्तानी भएकोमा सबै स्थानमा लाइट जडान नगरेको, 2वटा पोखरीको काम अधुरो अवस्थामा रोकिएको स्थिति देखिएको छ। सौन्दर्यकरण कार्य गरेका सबै पोखरीको जग्गाको क्षेत्रफल यकिन हुनुपर्नेमा सो भएको छैन। प्रदेशभित्रका सार्वजनिक पोखरीहरूको सौन्दर्यकरण गर्न खर्च गरेकोमा पोखरीको नाप नक्सा बमोजिमको क्षेत्रफल समेत यकिन नदिएको प्रतिवेदनमा उल्लेख छ। मध्य सरकारले अन्य स्थानहरूमा गरेको पोखरी सौन्दर्यकरणमा पनि त्यस्तै व्यक्तिथि देखिएको छ। गुणस्तरहीन काम गर्दा कतिपय पोखरीको नवनिर्मित संरचना नै भत्किएको छ। कमसल निर्माण सामग्री प्रयोग गरी
जथाभावी काम गरेर पोखरी सौन्दर्यकरणको नाममा करोडौं भ्रष्टाचार भएको व्यापक जनगुनासो छ। मुख्यमन्त्री स्वस्थ अभियानको फाइल पनि अख्तियारले झिकाएर अनुसन्धान गरिरहेको छ। मध्य प्रदेशको प्रदेश सभा सचिवालयमा सचिव लगायतले दोहोरो बैठक भत्ता लिएको पाएको छ। महालेखा परीक्षकले सार्वजनिक गरेको चौथो प्रतिवेदनमा सचिवालयले विभिन्न कानून निर्माणको अनुशासनिक तथा सुधासुधी हेरी मिलाउने कार्य गर्ने एकजना बाह्य प्रतिनिधि सभा सचिवालयका सचिवको संयोजकत्वमा 3 सदस्यीय समिति बनाएको र 3 जना अन्य व्यक्तिलाई आमन्त्रित सदस्यमा राखी दोहोरो भत्ता लिएको पाएको हो। सचिवालयले 149 बैठकको 18,58,000 बैठक भत्ता खर्च लेखिएको प्रतिवेदनमा उल्लेख छ। दोहोरो पर्ने गरी बैठक भत्ता भुक्तानी दिनु औचित्यपूर्ण नदेखिएको महालेखा परीक्षकले ओल्याएको छ। यस्तो खर्चमा निमन्त्रण गर्न समेत महालेखा परीक्षकले सुझाव दिएको छ। बैठक भत्ता सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी मापदण्ड 2077 मा अत्यावश्यक काम बाहेक अन्य नियमित कार्यमा बसेको बैठकको भत्ता खर्च गर्न नपाइने व्यवस्था छ। लामो समयदेखि मध्य प्रदेश सभाका सचिवालयका सचिव रञ्जित कुमार यादव रहेका छन्। बागमती नदीमा बेपत्ता भएका धनसाका एक युवकको शव फेला परेको छ। शुक्रबार परिवारसँग रौतहटको नुनथर स्थित बागमती नदी किनारमा वनभोज पिकनिक गएका धनसाको छिरीश्वरनाथ नगरपालिका 5 बस्ने 20 वर्षीय पारस यादव नुहाउने क्रममा नदीमा डुबेर बेपत्ता भएका थिए। उनको शव आज शनिबार बिहान फेला परेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 1 नुनथरमा शुक्रबार साँझ पौडी खेल्ने क्रममा बेपत्ता भएका यादवको रातिदेखि नै प्रहरीले खोज तलास गरेको थियो। खोजी गर्ने क्रममा बागमती सिंचाई आयोजनाको ब्यारेजको ढोकामा अड्किरहेको अवस्थामा यादवको शव भेटिएको सशस्त्र प्रहरी बेस क्याम्प सन्तपुरका प्रमुख प्रहरी नायब उपरीक्षक योगराज दाहालले जानकारी दिए। शवलाई सुरक्षाकर्मीले डोरीको सहायताले निकालेका छन्। शुक्रबार आफ्ना बुबा आमा सहित पिकनिक खान आएका यादव अन्य 2 जना पौडी खेल्न साँझ 5:30 बजेतिर बागमती नदीमा छिरेका थिए। 3 जना मध्ये महाराजा जयसवार र अमर यादव पौडिएर बाहिर निस्कन सफल भएका थिए भने यादवभरि नदीमा डुबेर बेपत्ता भएका थिए। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी जसपाको पुनर्गठनका लागि आह्वान गरेका छन्। गैराती वक्तव्य जारी गरी उनले पार्टी रूपान्तरणमा लागेका केन्द्रीय सदस्य लगायत सबै तहका नेता कार्यकर्तालाई पार्टी पुनर्गठनका लागि आह्वान गरेका हुन्। पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफू सहित 9 जना सदस्यहरूलाई गरेको कारबाहीको विरोध गर्दै उनले अब पार्टी पुनर्गठनको विकल्प नरहेको बताएका छन्। उनले आफू सहितका नेतामाथि गरेको कारबाहीको भर्त्सना गर्दै उक्त निर्णय खारेजको माग गरेका छन्। अध्यक्ष यादवले पार्टीलाई एकताबद्ध बनाउन पहल नगरेर स्वेच्छाचारी शैलीमा अवैधानिक राजनीति र अनैतिक रूपमा आफूहरूलाई कारबाही गरेको भट्टराईको आरोप छ। विवाद सुलिँदै गएपछि अध्यक्ष यादव र डाक्टर भट्टराई पक्षले केही दिन अघि छुटाछुटै केन्द्रीय समितिको विस्तारित बैठक गरेका थिए। यससँगै वीरगञ्जमा बसेको बैठकमा अध्यक्ष यादवले संघीय परिषद अध्यक्ष भट्टराई सहित 9 जनालाई कारबाही गरेका थिए। जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पार्टीबाट अलग भइसके अध्यक्ष उपेन्द्र यादवलाई अर्को धक्का लागेको छ। स्थानीय तहको निर्वाचनमा सोची जस्तो मत परिणाम ल्याउन नसकेको जसपाका 2 केन्द्रीय सदस्य सहित 69 नेता कार्यकर्ताले सामूहिक रूपमा पार्टी छाडेपछि अर्को धक्का लागेको छ। शनिबार वीरगञ्जमा पत्रकार सम्मेलन गरेर केन्द्रीय सदस्य द्वय वीरेन्द्र यादव, टेक बहादुर साक्या, प्रदेश समिति सदस्य सलाउन दिन अहमद सहित 69
जनाले पार्टीबाट राजीनामा दिएका छन्। देश र समग्र जनताको परिवर्तनका साथ नेपाल आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, थारू, सीमान्तकृत वर्गहरूको समानुपातिक समावेशी अधिकार सुनिश्चित गर्ने महान उद्देश्यका साथ यस जसपा पार्टीको जन्म भएको यथार्थलाई उल्टाउँदै तिनका यथार्थहरूलाई बिसर्दै यस पार्टीमा स्वेच्छाचारिता र एकलौटी ढङ्गबाट पार्टी सञ्चालन भएको, नीति नियम र नेतृत्व प्रष्ट नभएको, पार्टी सङ्गठनात्मक संरचनामा नभई पार्टीमा व्यक्ति, ठेकेदार र भ्रष्टाचारी हावी भएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। पार्टी नेतृत्व देश र जनताको हितमा नभई सीमित आसेपासे नातेदारको चङ्गुलमा डुब्दै गएको आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे विधेयक सहित 13 वटा विधेयक एकै दिन प्रमाणीकरण गरेकी छिन्। शुक्रबार प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भए आएका 13 विधेयक राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 20 बमोजिम प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति भण्डारीले बजेट सम्बन्धी, लोकसेवा आयोग सम्बन्धी, नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी, औषधि सम्बन्धी, स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी, रेलवे सम्बन्धी र तेजाब तथा घातक रासायनिक पदार्थ नियमन सम्बन्धी विधेयक प्रमाणीकरण गरेकी हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता भएको छ। भारत भ्रमणमा रहेका प्रचण्ड विदेश मन्त्री जयशंकर बीच शनिबार भेटवार्ता भएको हो। प्रचण्डसँग भेटवार्ताबारे जयशंकरले ट्विटरमा लेखेका छन्, छिमेकी पहिलो नीतिलाई प्रतिबिम्बित गर्दै नेपालको विकास र समृद्धिको चाहनामा भारत सदैव भरपर्दो साझेदार रहनेछ। भेटमा आर्थिक सहयोगमा केन्द्रित भएर छिमेकी सम्बन्धलाई शुद्ध बनाउने विषयमा फलदायी छलफल भएको उनले बताएका छन्। प्रचण्डले प्रचण्ड सुषमा स्वराज स्मृति भवनमा भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवालासँग पनि भेटवार्ता गरेका छन्। बिहान अध्यक्ष दाहालले प्रधानमन्त्री शेरबहादुर देउवाका पत्नी आरजू देउवासँग पनि भारतमा भेट गरेका छन्। उनले भाजपाका अध्यक्ष जगत प्रकाश नड्डासँग पनि भेटवार्ता गर्न कार्यसूची छ। आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेर स्वदेश फर्किने कार्यतालिका छ। नेकपा माओवादी केन्द्रको सहायक संगठन यो कम्युनिस्ट लीग YCL नेपालले गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरी छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै YCLले गभर्नर अधिकारी एमालेको अर्थ विभाग सदस्य रहेको र शैक्षिक योग्यता समेत नक्कली भएको भन्दै बर्खास्त गर्न माग गरेको हो। साथै YCLले आर्थिक सङ्कट र विदेशी मुद्रा संस्थिति घटिरहेको अवस्थामा हतियार खरिदको निर्णय तुरन्त रोक्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने, विपद व्यवस्थापन तथा आकस्मिक उद्धारका साथै युवाहरूको क्षमता अभिवृद्धिका लागि अनिवार्य तालिमको व्यवस्था गर्नुपर्ने माग YCLले राखेको छ। यसका साथै किसानलाई समयमै मल बिउको उपलब्ध गराउनु पर्ने, विद्यार्थीलाई पाठ्य सामग्रीको व्यवस्था तुरन्त गर्नुपर्ने र सामाजिक विकृति, विसङ्गति तथा हिंसाको विरुद्ध प्रभावकारी कदम चाल्न ऐन कानुनको समयानुकूल परिमार्जन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आर्थिक समाचार। मध्य प्रदेश भूगोलमा अन्यको तुलनामा सानो भए पनि जनसङ्ख्या र अन्य विकास सम्भाव्यतामा अगाडि मानिन्छ। 8 जिल्ला दक्षिणी छिमेक भारतसित जोडिएको प्रदेश कृषि उद्योग र पर्यटन लगायत सम्भावना समेटेर बसेको छ। आर्थिक सर्वेक्षण 2078-79 को तथ्याङ्कले यो प्रदेशलाई गरिबी र अभावमा पनि
अग्र स्थानमा देखिएको छ। प्रदेशगत अवसर उपयोगको तथ्याङ्क हेर्दा मधेससँगै पछाडि छ। प्रदेशको सामाजिक र आर्थिक विकासका औसत सूचकहरू अन्य प्रदेशको तुलनामा कमजोर छन्। आर्थिक सर्वेक्षण अनुसार प्रति व्यक्ति आयाम मधेसका जनता सबैभन्दा गरिब छन्। औसत प्रति व्यक्ति आय 1372 अमेरिकी डलर हुँदा मधेसमा 868 मात्रै छ। आर्थिक र सामाजिक विकासको सम्भावनामा अगाडि भए पनि मधेस प्रदेशले अवसरहरूको उपयोग गर्न नसकेको बुझाइ विश्लेषक जगदीश प्रसाद अग्रवालको छ। चालु आर्थिक वर्ष 2078-79 मा देशको औसत आर्थिक वृद्धि दर 5.84% हुँदा मधेसको आर्थिक वृद्धि दर 4.82% सबैभन्दा कममा हुनेछ। भौगोलिक अवस्थित र भौतिक पूर्वाधारमा तुलनात्मक रूपमा पछाडि मानिएका कर्णाली 5.47 र सुदूरपश्चिम 4.93% समेत मधेसलाई उछिनेका छन्। तर कुल राष्ट्र उत्पादन जीडीपीमा मध्य प्रदेश, गण्डकी, कर्णाली र सुदूरपश्चिम भन्दा अगाडि देखिन्छ। समग्र जीडीपीमा मधेसको योगदान 13.3% रहने अनुमान आर्थिक सर्वेक्षणको छ। यो प्रदेशगत योगदानका हिसाबले चौथो स्थान हो। पहिलो स्थानमा बागमती 36.9% छ। प्रदेशगत जीडीपीमा कृषिको योगदान सबैभन्दा बढी मधेसको छ। राष्ट्रिय जीडीपीमा कृषिको योगदान 23.9% हुँदा यो प्रदेशमा 34.3% छ। यो कृषिमा सम्भावनाको सूचक भए पनि त्यसलाई कसरी तुलनात्मक लाभ र आय आर्जनाका उपायमा रूपान्तरण गर्ने भनेमा स्पष्ट दृष्टिकोण खटिएको छ। मुख्य नाका वीरगञ्ज रेल सञ्जालसँग जोडिएको सुक्खा बन्दरगाह, देशकै ठूलो एकीकृत जाँच चौकी, भारतीय बन्दरगाहसँग सहज पहुँच तथा सहज ढुवानी लगायतका कारण मधेसमा औद्योगिक र व्यापारिक सम्भावना अधिक माने पनि तथ्याङ्क भने फरक छ। यी भौगोलिक र भौतिक सहजताका आधारमा सबैभन्दा बढी उद्योग कल कारखाना यही प्रदेशमा खोल्नुपर्ने हो। मधेस उद्योग दर्ता सङ्ख्याका आधारमा पुछारबाट तेस्रो 572 स्थानमा छ। यो प्रदेशले कर्णाली र सुदूरपश्चिमलाई मात्र पछि पारेको छ। मधेसका उद्योगमा 1,41 अर्ब रुपैयाँ लगानी भएको छ। 27,562 वटा कम्पनी दर्ता छन्। औद्योगिक महत्त्वका पूर्वाधारको क्षमता विस्तार र प्रभावकारी उपयोग हुन नसक्दा प्रदेश विकासमा पछि परेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ताको बुझाइ छ। अध्यक्ष गुप्ता मधेसका सबै जिल्लाको सिमाना भारतसित जोडिएको र त्यहाँका बिहार, उत्तर प्रदेश र पश्चिम बङ्गाल राज्यसम्म सहज पहुँच भएकाले भारतीय लगानी र निर्यातजन्य उद्योगको सम्भावना देख्छन्। ती भारतीय राज्यको बजारलाई उद्योग गर्ने नीतिगत आधार र योजनाको बाने खाँचो छ। उनले भने मधेस औद्योगिक र व्यापारिक विशेषताको प्रदेश भएकाले यसको प्रवर्धन प्रदेशको तुलनात्मक लाभको उपाय भएको विश्लेषक अग्रवाल बताउँछन्। उनी पर्यटनलाई पनि प्रदेशको आर्थिक सम्भावना मान्छन्। यस्ता सम्भावनाको उपयोगका लागि प्रदेश सरकारले दीर्घकालीन योजना बनाउनु पर्ने उनको सुझाव छ। देशको कुल क्षेत्रफल मध्ये सबैभन्दा कम 6.6% ओगटेर बसेको मधेस जनसङ्ख्यामा सबैभन्दा अगाडि 20.99% छ। जनसङ्ख्या आफैमा विकासको स्रोत हो, तर प्रदेशको विकासमा यसको उपयोग हुन सकेको छैन। वैदेशिक रोजगारीका लागि बाहिरिने युवाको सङ्ख्यामा पनि यो प्रदेश अगाडि नै छ। अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा हेलिकप्टर दुर्घटना हुँदा 14 जना सैनिकको ज्यान गएको छ। यो दुर्घटनामा 1 जना बाँच्न सफल भएका छन्। उत्तरी मेक्सिकोमा लागु औषध तस्करीमा संलग्नलाई पक्राउ गर्न खटिएको सैनिक हेलिकप्टर दुर्घटना हुँदा उनीहरूको ज्यान गएको मेक्सिको नौसेनाले जनाएको समाचार संस्था सिन्वाले उल्लेख गरेको छ। नौसेनाको स्वामित्वमा रहेको
ब्ल्याक हक हेलिकप्टरले उत्तरी राज्य सिनालोआमा एक दिन अघि पक्राउ परेका गुआडालाजारा कार्टेलका संस्थापक राफेल कारो क्वेरेटोरो बोकेको अर्को विमानको सुरक्षा गरिरहेको थियो। अमेरिकाले आफ्ना अधिकारी एनेरिक क्यामरेना सालाजारको हत्या गरेकाले राफेललाई सुपुर्दगी गर्नुपर्ने माग गर्दै आएको छ। यो विषयलाई लिएर मेक्सिको र अमेरिका बीचको सम्बन्ध केही समय तनावपूर्ण भएको थियो। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जना भन्दा धेरैको ज्यान गएको छ। गर्मीका कारण कयौं मानिस समस्यामा परेको र जनजीवन अस्तव्यस्त बनाएको बीबीसीले जनाएको छ। पोर्चुगलमा आगो निभाउने क्रममा जहाज दुर्घटना हुँदा पाइलटको ज्यान गएको छ। युरोपका 3वटा देशका जंगलमा भीषण आगलगी पनि भइरहेको छ। स्पेन, पोर्चुगल र दक्षिण पश्चिमी फ्रान्सको जंगलमा भीषण आगलगी भइरहेको र यसले समग्र युरोपमा तातो हावा फैल्न सुरु गरेको खबरमा उल्लेख छ। बढ्दो गर्मीका कारण अग्नि नियन्त्रणलाई आगो नियन्त्रणमा लिन निकै हमे परेको छ। आगोले फ्रान्सको गिरोन्डे क्षेत्र सखाप पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्पेनको कोस्टा डेल सोल क्षेत्रको पहाडबाट 3,300 मानिस सुरक्षित ठाउँमा भाग्न सफल भएका छन्। गएको मंगलबार यता पोर्चुगलको तापक्रम 47 डिग्री र स्पेनमा 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम मापन गरिएको खबरमा उल्लेख छ। पोर्चुगलमा मात्रै 30,000 हेक्टर जंगल आगोले नष्ट गरेको छ। यो सन् 2017मा 100 जनाको ज्यान जाने गरी फैलिएको डरेलो पछिकै ठूलो भएको बीबीसीले जनाएको छ। खेलको समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज नमावियासँग खेल्दैछ। स्कटल्यान्ड भ्रमण रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको तेस्रो खेलमा आज नमावियासँग खेल्न लागेको हो। खेल दिउँसो 4:30 बजे सुरु हुनेछ। यसअघि भएको पहिलो खेलमा नेपाल नमावियासँग 40 रनले पराजित भएको थियो भने दोस्रो खेलमा घरेलु टोली स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। नेपाल र नमावियाले एक दिवसीय सहित 6 पटक खेलेका छन्, जसमा नेपालले 4 पटक जितेको छ भने 2 खेलमा हारेको छ। नेपालले पहिलो पटक सन् 2001 मा आईसीसी ट्रफी प्रतियोगितामा नमावियासँग खेलेको थियो। क्यानाडामा भएको खेलमा नेपाल 8 विकेटले हारेको थियो। लिग 2 मा 36 खेल मध्ये अहिलेसम्म 18 खेल खेलेको नेपाल 17 अङ्क साथ तालिकाको 5औं स्थानमा छ। नमाविया 17 खेलमा 16 अङ्क साथ 6औं स्थानमा छ। नेपालले भोलि स्कटल्यान्डसँग खेल्नेछ। सम्मान 36 खेल खेलेपछि लिग 2 को शीर्ष 3 मा पर्ने टोलीले सन् 2023 को जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौटमा स्थान बनाउनेछ। शीर्ष 3 सँगै लिग 2 को चौथो र 5औं स्थानमा रहने टोलीले अर्को 4 वर्षका लागि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।